हेलो गाइज एन्ड गुड मर्निङ। अनि आज चाहिँ होली, अनि सबैलाई ह्याप्पी होली। अनि म चाहिँ आज घरतिर होइन, यता निजगढतिर आएको छु, यता दिदीकोमा आएको छु होइन। अनि यहाँ चाहिँ अब घरतिर भए पहाड होली हुन्थ्यो, अब होली खेल्नलाई मिल्थ्यो, तर यता चाहिँ अब के भन्दाखेरिमा अब तराई होली भएकोले भोलिपल्ट छ कि, अनि त्यही भएर चाहिँ आज होली खेलिँदैन। अनि होली नभए पनि आज त अब उता होलीको टिका चाहिँ छ यहाँनिर, हाम्रो यहाँ भान्जा छ यहाँ पुरै, तर ऊ चाहिँ पुरै कलर लगाएर ओरेर होली नभए पनि आज ऊ अब बुढालाई होली त अब मजाले लाग्छ नि होइन र। यो होलीको लागि चाहिँ मान्छेले चाहिँ यो भिडियोलाई लाइक गर्नुपर्छ। खेल्ने भइसकेपछि अब के गरौँ भन्ने सोचिरहेको थिएँ, अनि के गर्ने भन्दाखेरिमा अब यतातिर तराई आएको बेलामा यसो अब यतातिरको खेतीहरू हेर्ने ओर्ने होइन, सट्टा जाने यहाँ केराको बगान रहेछ, केराको बगान हेर्न जाने ओर्ने होइन, केराकोमा जम्मै त चाहिँ हामी अब केराकोमा बगान भइसक्यो होइन। यहाँ पुरै चारैतिर नै केरा नै केरा छ होइन, अनि यो केरा चाहिँ अहिले त्यति ऊ भइसकेर छैन, सानै छ, अब कुनैमा फल्या छ, कुनैमा अब फल्न बाँकी नै छ। अनि फलेकोहरू यस्तो छ है, ट्याक्क एउटा दुइटा तिनवटा मात्र रहेछ यहाँनिर चाहिँ, अनि उहाँ चारवटा पनि छ अरे। सो यहाँनिर चाहिँ अब छ होइन, अब केराको चारैतिर केरा छ, यहाँनिर अब कुनै निस्किसकेको छ भने कुनै ऊ छैन। अनि अब मैले भनिहालेको थिएँ 6-7 महिना लाग्छ अरे अब यिनीहरू निस्किन ओर्नको लागि। तपाईँहरूले यस्तो केराको देख्नु भएको छ कि छैन तल कमेन्ट गर्नुहोस्। सो यहाँ चाहिँ अब सिङ्गल मात्र छ, किन भन्दाखेरिमा अब एक घारी बाटोमा त अब केराको खेती गर्नलाई अलिकति मुस्किलै पर्छ यत्रो रोप्दाखेरिमा त होइन, त्यही भएर एउटा सिङ्गल यो खम्बा मात्र गरेको छ। यता मुनिपट्टिबाट इस यो काटिएको छ, इस यता मुनि अरू हुन्छ, यो पहिले नै गरिसकेको यो इस यसलाई काटिएर अनि पछि अर्को नयाँ पलाउँदैछ, यो नयाँ पलाएकोलाई नि काटिया छ किन भन्दाखेरिमा यो त्यसलाई गर्नको लागि। अनि अरू इस अरू पनि त्यस्तै छ, यो मात्र होइन इस अरू पनि त्यस्तै हुनै छ। अनि यहाँ इस भर्खर पलाउँदै रहेछ, अनि यहाँ चाहिँ अर्को एउटा यहाँ भर्खर पलाउँदैछ है। सो गाइस अहिले मैले भनेको थिएँ अब यहाँनिर सिङ्गल सिङ्गल रोपेको छ भनेको, यहाँनिर चाहिँ अब दुइटा नै रहेछ होइन, अब यसको चाहिँ दुइटा माथिपट्टि दुइटा गुम्बो रहेछ होइन, केराको उयो त घटेछ, त्यही भएर यसलाई चाहिँ छोडिया हो होइन। त्यो मात्र नभएर यसलाई चाहिँ के भन्दाखेरि सुरुमै रोप्दाखेरि नै यसरी यो दुइटै सँगसँगै रोपेर जसरी रोप गरेको छ, अनि यो चाहिँ अब मलाई जस्तो लाग्छ यो चाहिँ झुकिएको हुनुपर्छ कुनै भएर, किन भन्दाखेरि यो कुनै कुनै ठाउँमा मात्र यो यस्तो दुइटा छ होइन, नत्र भए चाहिँ यस्तै सिङ्गल मात्र रोपिया छ, अनि यो चाहिँ अब झुकेरै भएन होला, यो दुइटा भएको केही छैन, दुइटा भए पनि अब यसमा फलहरू त फलिहालेको छ होइन। अनि अहिलेको यो केराको यो ऊ जति चाहिँ अब फलिसकेपछि पाकिसकेपछि सबै ढल्छ, अनि त्यसपछि अर्को नयाँ फेरि मुनिबाट अर्को नयाँलाई त्यसलाई हुर्किन दिएर त्यसले गर्दाखेरिमा यहाँ मेन्टेन हुन्छ कि, नत्र भए त यो ऊ गरेको सबैलाई माथिदियो भने त फेरि पछि रोप्न पनि झन्झट हुन्छ। अनि यो केरालाई त अब रोप्न नपरोस् भन्नको लागि अनि पछि फेरि अनि यो मुनिबाट आएकोलाई चाहिँ अनि छोडिदिएर अनि त्यो फुलेर के अरे हुर्केर ओरेर अनि त्यसले नयाँ ऊ गर्छ होइन। अर्को यहाँनिर केरा भर्खर निस्किन थाले रहेछ केराको इस गुम्बोबाट, माथि ट्याक्क लगाएर यहाँ देख्नु भयो होला, यो चाहिँ भर्खर निस्किँदो रहेछ इस केराको ऊ। अनि त्यस चाहिँ सबैमा होइन कि, कुनै कुनैमा मात्र, अनि मलहरू अलिकति लागिसके ओरिसके चाहिँ अलि राम्रोसँग हुन्छ, मतलब चाँडो फल्ने भन्ने हुन्छ, नत्र भए चाहिँ अब कुनै चाहिँ अब यसमा नि अब भाले बोट भन्ने पोथी बोट भन्ने हुन्छ, भालेमा चाहिँ अब फल्दैन होइन, अब त्यो चाहिँ अब सिङ्गल त्यत्तिकै हुन्छ। अनि यसलाई चाहिँ अब फर्टिलाइजरहरू मजाले मिलाउने हो भने चाहिँ यसको मजाले खेती हुँदो रहेछ यहाँनिर अब तराईमा, अब उखु अनि यही अब केराहरू चाहिँ धेरै नै हुन्छ यहाँनिर चाहिँ, पहिला अब के उखु गर्नुहुन्थ्यो अनि अहिले पछि अब 2-3 वर्षमा चाहिँ यता चाहिँ केराको खेती गर्न थाल्नु भएको छ। यहाँनिर मिहिनेत नि गर्नै छ, मिहिनेत गर्ने बेलामा नत्र भए एकचोटि मिहिनेत गरिसकेपछि अर्कोचोटि चाहिँ अब यसबाट फल लिनको लागि चाहिँ सुरुमा मिहिनेत गरिसकेपछि अनि पछि चाहिँ यसलाई केही गर्नु पर्दैन, त्यही औषधि किरा सिराले लगाएछ भने औषधिहरू हाल्ने ओर्ने, अनि अर्को भनेको यसलाई अनि लगभग 1 वर्ष जतिमै होला लगभग, त्यसमा चाहिँ अनि यसमा मल हाल्ने, यो फेद फेदमा मल हालेर अनि ट्याक्क लगाएर माटोले उसले पुर्दैछ अनि यसलाई मजाले हुन्छ, स्वास्थ्यलाई पनि राम्रै हो। केरामा अब भिटामिनहरू हुन्छ, मिनरल्सहरू पनि पाइन्छ होला, त्यो चाहिँ मिनरल चाहिँ अलिक थाहा भएन, भिटामिन्सहरू पाइन्छ, अनि त्यो कारणले गर्दाखेरि नै केरामा चाहिँ अलि हुन्छ। अब म अब तराई आउँदाखेरिमा अब अरूचोटि आउँदा यदि आएको खण्डमा चाहिँ अब यो केराको उमा अर्को फेरि गर्ने नै छु यदि ऊ भएछ भने। जस्तै मैले चाहिँ आज के देखेँ भन्दा, जस्तै यो केरा चाहिँ अब हेर्दाखेरिमा यो सफा छ बोटहरू होइन, यो सफा हुनुको कारण चाहिँ अनि यो तल यसरी यो यसको पातहरूलाई चाहिँ यसरी राखिएको छ होइन, ट्याक्क लगाएर यो पातहरू चाहिँ सट्ट यो सफा गरेर ओएर अनि यो फोहोरहरू यो झ्याङ्ग्राङ्ग नदेखियोस् भन्ने हिसाबमा चाहिँ अनि यो गरिरहेको छ होइन। अनि यो चाहिँ एकदमै राम्रो छ कि यहाँनिर सबैतिर के सबैतिर यहाँनिर पछाडि देखिरहनु भयो होला सबैतिर त्यस्तै नै छ होइन, यो चाहिँ मलको रूपमा नि हुन्छ कि, यो कुहिसकेपछि यो मलको रूपमा नि हुन्छ अथवा यसलाई अब जलाइसकेपछि खरानीलाई नि मलको रूपमा प्रयोग गर्न सकिन्छ होइन। अनि अरू भनेको अब यो
यदि पातै त्यतिकै छुन्यो भने अब केरा फल्दैन त्यहाँनिर रोगहरू आउनसक्छ भन्ने हिसाबमा चाहिँ यसरी निकालिएको हो होइन। अनि यो गर्दाखेरिमा चाहिँ एकदमै राम्रो छ क्या। यो त तराईको ठाउँ भइसकेपछि तपाईँहरूलाई थाहा नै होला, तराईको ठाउँमा त अब सर्बत धेरै पाइन्छ होइन। अब गर्मी चढ्न थालिसक्यो, अब यस्तो उमा चाहिँ केराको उमा चाहिँ अब सर्बहरू बस्ने सम्भावना हुन्छ क्या। यहाँ चारैतिर चाहिँ यस्तो हुँदाखेरिमा अब बाटो यस्तो सफा गरेर त्यसरी राखेको छ, अनि त्यो चाहिँ राख्नुको अर्को मुख्य कारण चाहिँ मलाई जस्तो लाग्छ, अनि यो हिँड्नलाई सजिलो होस्, अब त्यो फेरि बिचमा अब पातहरू खसेछ ओर्या छ भने त्यहाँनिर फेरि सर्पहरू हुनसक्छ होइन, अनि सर्पहरूले त अब दस्ने सम्भावना हुन्छ, त्यो हिसाबमा नि यसरी थुपारिएको हुनसक्छ मलाई जहाँसम्म लाग्छ होइन। अब अनि त्यो चाहिँ अब राम्रो हो कि एउटा चाहिँ अर्को एउटा राम्रो पक्ष हो। अनि यहाँ चाहिँ अब केराको फेदमा यसरी यो खाली भइसकेपछि यहाँनिर अब मलहरू हाल्न ओर्न चाहिँ सजिलो हुन्छ भन्ने हिसाबमा नि गरेको छ। त्यसरी यो पातहरू राख्नुको कारणहरू चाहिँ के छन् होइन, त्यो चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् होइन। अहिले तपाईँहरूले अब के कमेन्ट गर्नुहुन्छ त्यही हिसाबमा चाहिँ अब मैले यो बुझ्छु होइन। अनि तपाईँहरूलाई पनि यो केराको खेतीको बारेमा अलिकति उछ नलेज छ भने यो चाहिँ किन गरेको हो भनेर होइन तल कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् होइन। तपाईँलाई मेरो यो कस्तो लागिरहेको छ होइन, अनि यदि राम्रो लागेको छ भने अब त्यसलाई अब लाइक गर्नुहोस् होइन। अनि त्यसपछि अझ यस्तै बारेमा अझ मसँग गर्न चाहनुहुन्छ भने अब तल रहेको त्यो सब्सक्राइबको बटनलाई क्लिक गर्नुहोस्, अनि त्यसपछि साइडमा रहेको त्यो बेल आइकनलाई अलमा गरिदिनुहोस् होइन। त्यो भयो भने बित्तिकै मेरो अपलोड हुने भिडियोहरू टक्कलाएर तपाईँले अब थाहा पाउन सक्नुहुन्छ होइन। साथीहरूलाई सेयर गर्नुहोस् हेर्नुहोस्। अनि अब हामी अर्को नयाँ ब्लगमा भेट्नु हुनेछ, तबसम्मको लागि बाई, जय नेपाल। 3 GO यो भिडियोलाई सब्सक्राइब, लाइक, शेयरिङ, एनर्जी खानु भएको छ, एनर्जी खानु आउनु भएको छ। भान्जी है आज होलीको दिन उसलाई चाहिँ होली लगाइरह, बुढाहरूलाई होली त अब लगाइहाल्छ पक्का पनि। अनि यहाँनिर भान्जो पनि ह्याप्पी होली भनिदेऊ। ह्याप्पी होली।